Good morning, my dear students. आज फेरि तिमीहरुको साथमा आज हामी व्याकरणबाट फेरि नयाँ च्याप्टर अव्यय अथवा इन्डिक्लाइनेबल जसलाई अंग्रेजीमा भनिन्छ र यो गर्ने छौं र अव्यय तिमीहरुलाई मैले बारम्बार बताइरहेको र अव्यय भन्नाले के बुझिन्छ भन्नाले जुन शब्दको रूप कहिले पनि हेरफेर हुँदैन अथवा जुन शब्दको रूप कहिले पनि परिवर्तन हुँदैन त्यसलाई अव्यय भनिन्छ जस्तै अघि पछि तल माथि इत्यादि यी शब्दहरू जस्ताको तस्तै रहन्छन् यी शब्दहरू चाहे लिङ्गमा होस् चाहे वचनमा होस् चाहे कारकमा होस् तर कहिले पनि यी शब्दहरूको रूप परिवर्तन हुँदैन र यस्ता शब्दलाई हामी इन्डिक्लाइनेबल अथवा नेपालीमा यसलाई हामी के भन्दछौँ अव्यय भन्दछौँ र उदाहरण त्यहाँ दिएका छन् मीरा राम्ररी पढ्छे हरि झनक्क रिसायो इत्यादि अब यस्ता शब्दहरू चाहिँ के हुन् भनेदेखि झनक्क रिसाउनु अब यो क्रियाको अगाडि प्रयोग गरिने शब्दहरू राम्ररी पढ्छे यो पनि क्रियाको अगाडि प्रयोग गरिने शब्दहरू र यी शब्दहरूमा कुनै परिवर्तन आउँदैन यो यसको रूप कहिले पनि बदलिँदैन र यसरी रूप नबद्लिने अथवा रूपमा परिवर्तन नआउने वाक्यलाई अब हामी अव्यय भन्दछौँ र अव्यय जम्मा चार प्रकारका छन् ती हुन् क्रियायोगी अव्यय नामयोगी अव्यय संयोजक अव्यय र विस्मयादी बोधक अव्यय र यी अव्ययहरू कसरी चिन्न सकिन्छ त अब पहिले हेरौँ अब हामी सर्वप्रथम क्रियायोगी जसलाई अब हामी अङ्ग्रेजीमा एडभर्ब भन्छौँ र क्रियाको विशेषता अथवा गुण बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ क्रियाको विशेषता अथवा क्रियाको गुण जस्तो हरि ढिलो हिँड्छ हरि कसरी हिँड्छ भन्दाखेरि चाहिँ ढिलो उसको ढिलो हिँड्ने आदत ढिलो शब्दले अब उसको गुण बुझायो त्यस्तै प्रकारले राम मुसुक्क हाँस्यो अब राम कसरी हाँस्यो भन्दाखेरि चाहिँ मुसुक्क हाँस्यो र यो मुसुक्क शब्दले चाहिँ के बुझाउँछ भनेदेखि हरिको गुण बुझाउँछ र यसरी क्रियाको विशेषता अथवा क्रियाको गुण बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ र यसरी नै अरू धेरै उदाहरणहरू छन् यो तिमीले किताबबाट हेर्न सक्छौ जसरी राम्ररी बेसरी थचक्क पिलपिल इत्यादि अब धेरै उदाहरणहरू छन् र दोस्रो आयो नामयोगी नामयोगी भनेको चाहिँ प्रिपोजिसन अब प्रिपोजिसन कुनै पनि क्रियाको अगाडि अथवा संज्ञा अथवा नामको अगाडि विशेष गरी नाम र सर्वनामको अगाडि जुन शब्द प्रयोग गरिन्छ वाक्यमा भनिएको छ वाक्यमा संज्ञा वा सर्वनामको अरू शब्दसित सम्बन्ध बुझाउने अव्ययलाई नामयोगी अथवा प्रिपोजिसन भनिन्छ र जस्तै स्कुल पछाडि घर छ स्कुल पछाडि घर छ घरमाथि चरा बसेको छ है र यसरी अब हामीले जस्तै अब स्कुल पछाडि र स्कुल त संज्ञा भयो है पछाडि शब्द त्यहाँनिर प्रयोग गरिएको छ र त्यो चाहिँ भयो अब नामयोगी है नाम अथवा नाम भन्नाले संज्ञा बासित पैसा छैन र बा भन्नाले अब बा त बाबा है पैसा छैन बासित भन्नाले अब सितको सम्बन्ध चाहिँ बासँग भएको हुनाले त्यसलाई अब हामी प्रिपोजिसन अथवा नामयोगी भन्दछौँ र यसरी नै अर्को आयो संयोजक अव्यय जसलाई अङ्ग्रेजीमा कन्जङ्सन भनिन्छ शब्द वाक्यांश वा वाक्यलाई जोड्ने अव्यय शब्दलाई संयोजक अव्यय भनिन्छ शब्द कुनै पनि शब्दमा होस् चाहे वाक्यांशमा होस् चाहे वाक्यमा होस् र त्यसलाई चाहिँ जोड्ने जुन चाहिँ अव्यय शब्द हुन्छ त्यसलाई संयोजक शब्द भनिन्छ हरि र
राम बजार गएका छन्। हरि र राम र र भन्ने शब्दले हरि र रामसँगको दुईटा अब के गरेको छ, हरि र रामलाई जोडिदिएको छ अथवा सम्बन्ध गाँसिदिएको छ। र त्यस्तै शोभा आइन तर प्रतिभा आइनन्, है शोभा आइन तर प्रतिभा आइनन्। र अब यो तर भन्ने शब्दले शोभा र प्रतिभासम्मको के गरिदिएको छ भनेदेखि चाहिँ त्यो दुईजनालाई जोडिदिएको छ। र यसरी तर भन्ने शब्दले चाहिँ के गरिदिएको छ, दुईटा वाक्यांशको बिचमा एउटा के मतलब जोड्ने काम उसले गरिदिएको छ। र यसरी कुनै पनि वाक्य अथवा वाक्यांश होस् त्यसलाई जसले जोड्ने काम गर्दछ भनेदेखि त्यसलाई कन्जङ्सन अथवा संयोजक भनिन्छ। र अन्तमा आयो विस्मयादि बोधक चिन्ह, सरी विस्मयादि बोधक अव्यय अथवा अङ्ग्रेजीमा यसलाई इन्टरजेक्सन भनिन्छ। र विस्मयादि बोधक भन्नाले चाहिँ के बुझिन्छ भनेदेखि चाहे हर्ष खुसी शोक दुःख विस्मय घृणा निन्दा प्रशंसा आदि जति पनि बुझाउने अव्ययहरू छन् त्यसलाई विस्मयादि बोधक अव्यय भनिन्छ। र जस्तै अहो त्यो रुखमा कति सुन्दर चरा रहेछ, है अहो भन्नाले त्यहाँनिर एउटा छक्क उदेक है आश्चर्य भन्ने शब्दले अब हामीलाई मतलब अब उदेक अब विस्मयादि बोधक भन्ने शब्द बुझाउँछ। छि तिमीले त आज मुख धोएनौ, छि है अब त्यहाँनिर के भनिन्छ भने घृणा कसैको घृणा गरेको, छि आज त तिमीले मुख धोएनौ है भनेर अब भन्दाखेरि छि शब्दले अब के बुझिन्छ भनेदेखि कसैको घृणा गरेको बुझिन्छ। र यसरी हर्ष होस् चाहे शोक होस् है र विस्मय होस् अथवा घृणा होस् अथवा कसैको निन्दा होस् यी आदि बुझाउने अव्यय शब्दलाई चाहिँ अब हामी के भन्दछौँ, विस्मयादि बोधक अव्यय भनिन्छ। र यसरी अव्यय भन्नाको अब म फेरि पनि तिमीहरूलाई म दोहोऱ्याउँदैछु, र जसको रूप कहिले पनि बदलिँदैन अथवा जसको रूप कहिले पनि हेरफेर हुँदैन त्यस्ता शब्दलाई अव्यय भनिन्छ। अनि अव्यय चार किसिमका छन्, पहिलो छ क्रियायोगी, क्रियाको विशेषता अथवा गुण बुझाउने, नामयोगी भयो प्रिपोजिसन वाक्यमा संज्ञा वा सर्वनामको अरू शब्दसित सम्बन्ध राख्ने शब्दलाई अब नामयोगी अथवा प्रिपोजिसन भनिन्छ। जस्तै अब अघि पछि तल माथि इत्यादि शब्दहरू भए। अनि त्यस्तै प्रकारले संयोजक अव्यय कन्जङ्सन शब्द वाक्यांश अथवा वाक्यलाई जोड्ने जुन शब्दहरू हुन्छन् र तिनीहरूलाई के भनिन्छ, अव्यय अथवा कन्जङ्सन अथवा संयोजक भनिन्छ। र त्यस्तै प्रकारले आयो अन्तिममा विस्मयादि बोधक है जसलाई इन्टरजेक्सन भनिन्छ, शोक हर्ष विस्मय आदि बुझाउने शब्दलाई कन्जङ्सन अथवा इन्टरजेक्सन भनिन्छ। र यो तिमीहरूलाई मैले प्रिभियस क्लासमा पनि तिमीहरूलाई गराएकै हो, र यो तिमीहरूले राम्रोसँगले एकपल्ट पढ है। अनि त्यहाँ दिएका प्रश्न पेज नम्बर 59 हेर, 59 दिएका प्रश्नहरू छन् 1, 2, 3, 4 र यी प्रश्नहरूको उत्तर पनि तिमीहरूले गर्नेछौ। र आजलाई यति गरौँ, रहेको फेरि अर्को क्लासमा भेट्ने नै छौँ। धन्यवाद।